टुक्रा टुक्रा अवस्थामा भेटियो जहाज, सबै यात्रीको मृत्यु, कोही पनि चिनिने अवस्थामा छैनन्। अन्तत घटना स्थलबाट 14 जनाको शव संकलन, बाँकी खोज तलाश हुँदै पहाडमा ठोकिएर टुक्रा टुक्रा विमानमा अति नै मिलनसार र अनुशासित थिइन् कृष्मी थापा। घटना स्थल पुगेका शेरछन् भन्छन् शव चिनिने अवस्थामै छैनन्। आइतबार बिहानको 9:30 बजेको समय थियो, जसमा तारा एयरको विमानमा यात्रीहरू चढ्नको लागि आतुर थिए। एकै घरका 4 जना मुस्ताङ घुम्न जानको लागि घरबाट निस्किएका थिए र अन्य परिवारहरू पनि खुसी साथ विमानमा चढेका थिए। तर तारा एयरको विमानमा यात्रा गरेका ती यात्रीहरूलाई के थाहा, हाम्रो केही छिनमै प्लेन दुर्घटना हुँदैछ भनेर एकाएक पानीको वर्षा भयो। डाँडा पाखामा धुडीले छेक्यो, अगाडि पछाडि पानी परिसकेपछि देखिने अवस्था नै थिएन। 9:55 पोखराबाट उडेको ताराको विमान एकाएक 15-20 मिनटको अन्तराल पछि सम्पर्क विहीन भएको समाचारहरू सामाजिक सञ्जालमा छ्याप छ्याप्दै आउन थाले। खोजतलास गर्नको लागि सेनाको टोली पनि खटाइयो, तर आइतबार विमान खोज्नको लागि सेनाको टोली पनि असफल रह्यो। विमान दुर्घटना भयो भने त अलिअलि शंका थियो, तर पाइलटमा गएको त्यो घन्टीले भने उनीहरू कतै जीवित नै छन् कि भने पनि सिङ्गो आस लागेको थियो। हिजो मात्रै सबै यात्रु सकुशल हुन् भनेर धेरै नेपालीले प्रार्थना पनि गरे, तर आज एकाएक बिहान भने कोहीको जलेको अवस्थामा सब भेटियो, कसैको टाउको नै नभएको अवस्थामा सब भेटियो भने कसैको सब भने टुक्रा टुक्रा अवस्थामा भेटियो। मुस्ताङमा दुर्घटनाग्रस्त अवस्थामा फेला परेको तारा एयरको जहाजमा सवार 22 जना मध्ये 14 जनाको शव संकलन भएको छ। जहाजमा सवार कसैलाई पनि जीवित अवस्थामा भेट्न सम्भावना नरहेको अधिकारीहरूले बताएका छन्। त्रिभुवन विमानस्थल नागरिक उडान प्राविधिकरणका प्रवक्ता टेकनाथ सिटौलाले 22 जना मध्ये 14 जनाको शव संकलन भएको रातो पार्टीलाई जानकारी दिएका थिए। उनले अन्यको खोजी कार्य जारी रहेको भन्दै शव भेटिएका मध्ये केहीको चिनिने अवस्थामा र केहीको भने छेद विच्छेद अवस्थामा शव भेटिएको जानकारी दिए। आइतबार सम्पर्कविहीन भएको विमान सोमबार बिहान मुस्ताङको थासाङ गाउँपालिका 2 भेटिएको थियो। स्थानीयले खबर गरेपछि नेपाली सेना र प्रहरीको टोली घटनास्थलमा पुगेको थियो। जहाज फ्री टुक्रा टुक्रा अवस्थामा छ। अहिले सब संकलन गरिरहेको नेपाली सेनाको विजयपुर ब्यारेकका प्रमुख सेनानी प्रेम पौडेलले जानकारी दिए। दुर्घटनामा परि मृत्यु भएकाहरूको शव सिधै काठमाडौँ ल्याइने तयारी छ। हुस्सु र कुहिरोका कारण अझै हेलिकप्टर राम्रोसँग उड्ने अवस्था नरहेको उनले बताए। चालक दलका 3 सहित 22 जना सवार जहाज पोखराबाट जोमसोमका लागि उडेको प्राप्त भएको छ। विमानमा एयर होस्टेज कृष्मी थापा पनि थिइन्। विमान हराएपछि थापाकी सहकर्मीलाई उनलाई सम्झिरहेकी छन्। सहकर्मीका अनुसार यस होस्टेज थापा मिलन अनुसार अर्थात् मिलनसार हुनुको साथै अनुशासित पनि निकै नै थिइन्। तारा एयरका अनुसार उक्त विमानका चालक दलका 3 सदस्य सहित 22 यात्रीहरू सवार रहेका मध्ये धनुषाका एकै परिवारका 7 जना रहेको पुष्टि रहेको छ। धनुषाको मिथिला नगरपालिका 11 लोटा गाउँका 7 जना रहेको यति बेला पुष्टि भएको छ। पोखराबाट जोमसोमका लागि उडेको तारा एयरको दुर्घटनाग्रस्त जहाज भएको स्थानमा पुगेका स्थानीयले अहिले सब भने संकलन गरिरहेका छन्। जहाजमा आगो नलागेको उनीहरूले बताएका छन्। स्थानीय इन्द्र सिंह शेरचनले केही सब भिडमा र खोजमा फसेकाले केहीलाई संकलन गरिसकेको बताएका छन्। सबहरू गन्दैछौ, अप्ठ्यारो छ ठाउँ भने निकै नै गाह्रो छ उनले भने। सुरुमा भर्खर आएका हुनाले केही सब